दृष्टिलाई दृश्य प्रति दियो जस्तै बनाएर विचार छाडी चेतनाले अनुभूति समाएर। अति महत्त्वपूर्ण सूत्र छ। एउटा दृश्य हुन्छ, अर्को दृष्टि हुन्छ। एउटा देखिने वस्तु हुन्छ, अर्को देख्ने वाला हुन्छ। मेरो चेतना नै प्रकाश हो। एउटा प्रकाश त सूर्यको प्रकाश होला, बत्तीको प्रकाश होला, वस्तु प्रकाशित हुन्छ, तर त्यतिले मात्रै देखिँदैन। देख्ने वाला मेरो चेतना हो। म अचेत भएँ भने म केही पनि देख्दिनँ, आँखा भएर पनि देखिँदैन। मेरो चेतना कहीँ उडेको छ, मनको साथमा लागेर कता कता गएको छ भने दृश्य देखेर पनि देखिँदैन। देख्नेवाला चेतना हो। पहिला यसले भन्छ चेतनाले चाहिँ समाउनु पर्छ। चेतना अहिले विचारमा अल्मलिएको छ। मेरो मनको बन्दी भएको छ चेतना। मेरो मन जता गयो मेरो थाहा पाउने क्षमता त्यतै जान्छ, मेरो चेतना त्यतै जान्छ। एक प्रकारले म बिउझेर पनि निधाएको जस्तो हुन्छु, चेतमा रहेर पनि म अचेत जस्तो हुन्छु। किनभने मेरो मन कता कता उड्यो, यहाँ थाहा पाउने क्षमता पनि मनसँगै उड्यो। म यहाँ विषयहरू वस्तुहरू भएर पनि जान्दिनँ। मनको बन्दी बनेको छ हाम्रो चेतना। त्यसकारण यो सूत्रले भन्छ मनलाई छोड, विचारलाई छोडिदेऊ। विचारलाई छोडेर अनुभूतिलाई समाऊ। हाम्रो ध्यान, हाम्रो चेतना विचारमै रुमलिएको छ। हिजो यस्तो भयो, भोलि यस्तो होला, पर्सि के होला, कल्पना सम्झना, त्यसैमा हाम्रो ध्यान पुरै रुमलिएको छ। विचारबाट मुक्त हुनै सकेन हाम्रो ध्यान। त्यसलाई ध्यान भन्नु, चेतना भन्नु एउटै हो। चेतना नै ध्यान हो, ध्यान नै चेतना हो। ध्यान नै सजगता हो, ध्यान नै होश हो, होश नै ध्यान हो, सजगता नै ध्यान हो। नाम फरक छन्, हो एउटै ध्यान। त्यो ध्यान चाहिँ मन जता गयो उतै गयो, त्यतै गयो मेरो ध्यान, मेरो चेतना। त्यसलाई चाहिँ त्यो विचारबाट निकाल, त्यसै निकाल्न सकिँदैन। म विचारबाट मुक्त हुन्छु भनेर सम्भवै छैन। विचार जता गयो मेरो मन त्यतै जान्छ। के गर्ने त? अनुभूतिमा आउने। यतिखेर मलाई के अनुभव भइरहेको छ? अहिले म जहाँ बसेको छु मलाई अप्ठ्यारो सप्ठ्यारो जे भएको छ, मेरो शरीरलाई के भइरहेको छ, शरीरले कस्तो अनुभव गरिरहेको छ, यतिखेर तातो अनुभव गरे होला, चिसो अनुभव गरे होला, नरम अनुभव गरे होला, कडा अनुभव गरे होला, अप्ठ्यारो अनुभव गरे होला, सजिलो अनुभव गरे होला, आनन्द अनुभव गरे होला, पीडा अनुभव गरे होला, के अनुभव गरिरहेको छ यो क्षणमा? यो क्षणमा मेरो शरीरले के अनुभव गरिरहेको छ, अनुभूति गरिरहेको छ, त्यो अनुभूतिमा आफ्नो ध्यानलाई खिचेर लगाउने। विचार छुट्यो, अब अनुभूतिमा आयो। किनभने मेरो ध्यानले एक पटकमा एउटा मात्रै काम गर्छ, एक ठाउँमा लाग्छ। कि त ध्यान विचारमा जान्छ, कि त ध्यान अनुभूतिमा आउँछ, कि त मेरो ध्यान बुझाइमा जान्छ, कि त मेरो ध्यान भोगाइमा आउँछ। यो विधि हो भोगाइमा लिएर आउने, बुझाइलाई छोडिदिने, भोगाइमा आउने, अनुभवको ज्ञान, अनुभूतिको ज्ञान लिने। त्यसकारण मैले के अनुभव गरिरहेको छु
त्यो अनुभवमा स्थिर हुने, विचारलाई छोडिदिने, विचारलाई छोडेर चेतनालाई अनुभूतिले चाहिँ समाउनु पर्यो। चेतनाले अनुभूतिलाई समाउनु पर्यो। पहिला मेरो चेतनाले विचारलाई समातेको थियो, अथवा विचारले मेरो चेतनालाई समातेर लिएर गएको थियो। अब मेरो अनुभूतिले चाहिँ विचारलाई समाउनु पर्यो, समातेर स्थिर हुनु पर्यो। र यहाँ त्यो हुनलाई के गर्ने त? त्यसरी चेतना वर्तमानमा आओस्, भोगाइमा आओस्, अनुभूतिमा आओस्, विचारलाई छोडिदियोस्। त्यसको लागि तयारी के गर्ने त? तयारी के गर्ने भने नि दृष्टिलाई दृश्यप्रति दियो जस्तै बनाउने। जस्तो हाम्रो आँखाले हेर्छ, मेरो आँखाले जुन वस्तुलाई हेर्छ त्यो देखिन्छ। देख्न त धेरै कुरा देख्न सक्छौँ। आँखा फैलायो भने सबै देखिन्छ, धेरै क्षेत्र देखिन्छ। तर पनि हामीले कसैको अनुहार हेऱ्यौँ भने अनुहार मात्रै हेरेको हुन्छौँ, सानो चिज। हाम्रो दृष्टि टर्च लाइट जस्तो भन्छ। त्यो टर्च लाइटको फोकस जहाँ पार्यो त्यहीँ देखिन्छ, अन्त अँध्यारो हुन्छ। त्यसै गरी हाम्रो दृष्टि पनि एक ठाउँमा केन्द्रित हुन्छ। हाम्रो आँखाको नानी यता यता हल्लिरहन्छ नि, कहिले यता जान्छ, कहिले यता जान्छ। भनाइको मतलब हाम्रो दृष्टि यता उता, यता गए यता देखिन्छ, उता गए उता देखिन्छ, सबै देखिँदैन। टर्च लाइट जस्तो बनेको छ हाम्रो दृष्टि। त्यो दृष्टिलाई दियो बनाऊ। दृष्टिलाई दृश्यप्रति, यो जुन दृश्य अगाडि देखिएको छ त्यो दृश्यलाई हेर्दाखेरि टर्च लाइट नबनाऊ, आफ्नो दृष्टिलाई दियो बनाऊ। सबै देखियोस्, पुरा देखियोस्। जति मेरा आँखाले हेर्न सक्छन्, अगाडि यसरी हेर्दाखेरि दायाँ बायाँ तल माथि जति हेर्ने क्षमता छ मेरो आँखाको, पुरालाई हेरौँ। देखिने सम्पूर्ण दृश्यलाई एउटै बनाऊ, पुरालाई हेरौँ। यो हो दियो। किनभने दियोको प्रकाश सबैतिर बराबर जान्छ। टर्च लाइटको प्रकाश त एक ठाउँमा जाला, तर दियोको प्रकाश उसको वरिपरि सबैतिर बराबर जान्छ। हो त्यसै गरी मैले हेर्दाखेरि बराबर हेर्ने, यो ध्यान विधि आँखा खोलेर पनि गर्न सकिन्छ, आँखा बन्द गरेर पनि गर्न सकिन्छ। आँखा खोलेर पनि पुरा हेर्ने, समग्रलाई हेर्ने, दायाँ बायाँ तल माथि पुरा एकै पटक देखियोस्। एकै पटक सबैलाई हेरेपछि मन स्थिर हुन्छ, मन चल्दैन। आँखाको नानी स्थिर भयो, मन पनि स्थिर भयो, मन चल्दैन। मन नचलेको मौकामा आफ्नो चेतनालाई मनबाट निकाल्न सजिलो हुन्छ। मनबाट निकालेर अनुभूतिमा लगाउन सजिलो हुन्छ हामी। नत्र भने त हाम्रो चेतनालाई मनले बन्दी बनाएको छ। मन जता गयो उतै जान्छ। जति प्रयास गरे पनि मनबाट आफ्नो चेतनालाई छुटाउनै सकिँदैन, सँगै मिसिएर जान्छ। अब त्यसलाई निकाल्नलाई के गर्नुपर्छ? मन स्थिर गर्नुपर्छ। मन स्थिर गर्नको लागि आफ्नो दृष्टिलाई दियो बनाए पुग्छ। मेरो दृष्टिलाई, दृश्य हेरिरहेको छु, दृश्यलाई हेर्दाखेरि मेरो दृष्टिलाई टर्च लाइट नबनाउने, दियो बनाउने, फैलाउने, पुरै फैलाएर हेर्ने, एक ठाउँमा केन्द्रित नगर्ने। यसरी दियो बनाएपछि मन स्वतः स्थिर हुन्छ। गरेर हेरौँ, मन चल्दैन, टक्क रोकिन्छ। त्यही मौकामा अनुभूति, यतिखेर यो क्षणमा मैले के अनुभव गरिरहेको छु, अनुभूति गरिरहेको छु, त्यो अनुभूतिमा
केन्द्रित हुने, अनुभूतिमा स्थिर हुने, यही हो ध्यान। वास्तविक ध्यान नै यही हो। यसलाई साक्षी भनिन्छ। साक्षी घटित हुन्छ। सबै कुरा भइरहेको छ, म थाहा पाउनेवाला, जान्नेवाला, जानिरहेको छु। म गरिरहेको छैन, म अकर्ता हुँ, म कर्ता होइन, म गर्नेवाला होइन, मैले केही गरेको छैन, बस म चुपचाप छु। जे भइरहेको छ म जानिरहेको छु, म जान्नेवाला हुँ, यसको बोध हुन्छ। न सुख मेरो न दुःख मेरो। मलाई न सुखले छोयो न दुःखले छोयो। सुख त आउँछन् अनि जान्छन्, दुःख पनि आउँछन् जान्छन्, तर म न सुख हुँ न दुःख हुँ। त्यो सुख दुःखलाई जान्नेवाला म अलग हुँ। अनुभव हुन्छ, बडो गजब अनुभव हुन्छ। त्यसको लागि पहिलो काम आफ्नो दृष्टिलाई दृश्यप्रति दियो बनाउने। टर्च होइन, टर्च लाइट होइन, टर्चको उज्यालो होइन, दियोको उज्यालो, दियोको प्रकाश जस्तो पुरै पुरै समग्रतालाई हेर्ने पहिलो काम। आँखा खोलेर पनि गरे हुन्छ, आँखा बन्द गरेर गरे पनि हुन्छ। दुईटै तरिकाले ध्यान गर्न सकिन्छ। ध्यानको लागि आँखा बन्दै गर्नुपर्छ जरुरी छैन। आँखा किन बन्द गरेको भने आँखा खोल्दाखेरि विभिन्न विषयहरूले हाम्रो मनलाई खिचेर लैजान्छ, फेरि दौडाइहाल्छ मनलाई। त्यसकारण बाहिरको विषयले मनलाई प्रभावित नगरोस् भनेर आँखा बन्द गरेको हो। तर जब हामी आफ्नो दृष्टिलाई दियो बनाउँछौँ, कुनै पनि विषयले खिच्न सक्दैन, तान्न सक्दैन। त्यसकारणले यो विधिमा चाहिँ आँखा खोलेर पनि गर्न सकिन्छ। र यसरी दियो बनाइसकेपछि विचार, मन शान्त हुन्छ। मन शान्त हुने बित्तिकै मनमा रहेको चेतनालाई खिचेर अनुभूतिमा स्थिर गर्ने। जे अनुभूति भइरहेको छ, सुख भए सुख, दुःख भए दुःख, के अनुभव गरेको छु अहिले यो क्षणमा, मैले अप्ठ्यारो अनुभव गरेको छु कि सजिलो अनुभव गरेको छु कि तातो चिसो अनुभव गरेको छु कि जे गरिरहेको छु अनुभव, अनुभवमा ध्यान, अनुभूतिमा ध्यान। अनुभूतिमा, अनुभव भन्दा पनि यो बितेको कुरा पनि हुन्छ। जस्तो अनुभवी मान्छे भन्छन् नि, यो चाहिँ पहिलादेखि जान्दै आएको भन्ने पनि बुझिन्छ। तर अनुभव भन्दा पनि गहिरो शब्द छ अनुभूति। अनुभूति चाहिँ वर्तमानको बुझिन्छ। वर्तमानमा जे अनुभूति अनुभव गरिरहेको छ त्यसलाई अनुभूति भनिन्छ। यो क्षणमा, यो क्षणको अनुभूतिमा आउने र अनुभूतिमा स्थिर भएर टिकेर बस्ने। अनुभूतिमा जब टिक्न थाल्छौँ हामी, सबै कुरा भइरहेको कुरा अलग र म जान्नेवाला अलग, साक्षीको अनुभव हुन्छ। साक्षीसम्म जाने अति सुन्दर तरिका, सुन्दर बाटो यो साक्षी योगको बाटो हो। म सूत्र फेरि एकपटक दोहोऱ्याउँ। दृष्टिलाई दृश्यप्रति दियो जस्तै बनाएर विचार छाडी चेतनाले अनुभूति समाएर, विचारलाई छाडेर चेतनाले अनुभूति समाउने।